प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्यार का सागर प्यार लुटाता ये बताने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्यार का सागर प्यार लुटाता ये बताने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। ओम शांति, ओम शांति, ओम शांति। सबैभन्दा पहिले त म आफ्नो प्राण प्यारे परमपिता शिव परमात्मा र सम्पूर्ण निमित्त आत्माहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आजको यस अव्यक्त वाणी रिभिजन क्लासको माध्यमबाट म हजुरहरूसँग जोड्न एउटा मलाई चान्स मिलेको छ, अवसर मिलेको छ। त्यसको लागि म हृदयबाट धेरै धेरै थ्याङ्क्स दिन चाहन्छु। र यो पालि सन्डेको जुन स्पेशल बाबाको जुन अव्यक्त मुरली चलेको छ, त्यसमा बाबाले हामीलाई निरन्तर सेवाधारी बन्ने युक्ति र शक्ति दिनुभएको छ। आज हामी सबैजना यस कुराबाट त विदित छौँ कि हाम्रो यस युनिभर्सिटीमा 4वटा सब्जेक्ट्सहरू छन्: ज्ञान, योग, धारणा र सेवा। सेवा जुन चौथो सब्जेक्ट हो हाम्रो, त्यसको इम्पोर्टेन्सको बारेमा यस मुरलीमा बाबाले हामीलाई सम्झाउनु भएको छ। किनभने सेवा नै यस्तो विषय हो, यदि हामीहरूले सेवा गर्यौँ भने इन्स्टेन्टली हामीहरूलाई त्यसको फल मिल्दछ। बाबाले भन्नुभयो, परमात्म दुआएँ, परमात्म ब्लेसिङ्स र साथसाथमा ईश्वरीय परिवारको ब्लेसिङ्स र आशीर्वाद पनि प्राप्त हुन्छ सेवाद्वारा। तर एउटा स्पेशल कुरा जुन यस अव्यक्त वाणीमा बाबाले हामीलाई बताउनु भएको छ, त्यो यो हो कि सिर्फ सेवा मात्रै नगर्ने, तर जुन बच्चाले सेवा र यादको ब्यालेन्स राख्दछ भने त्यो बच्चालाई म विशेष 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 ब्लेसिङ्स दिन्छु। त्यसै कारण यो सङ्गम युगलाई ब्लेसिङ प्राप्त गर्ने युग र महान युग पनि भनिएको छ। बाबाले भन्नुभयो, ब्यालेन्स धेरै जरुरी छ। आज हामी ब्राह्मण आत्माहरू पनि कतिपटक हामी सेवामा बिजी हुन्छौँ। सेवामा बिजी हुँदा हुँदा हामी योगलाई एक तरफ राखिदिन्छौँ। जस्तै अमृत वेला योग भयो, राति ढिलोसम्म सेवा भयो, दिनभरि सेवा भयो। अमृत वेला हामी उठेर आयौँ, निन्द्राजित स्थिति यदि हाम्रो छैन भने, त्यस्तै गरेर मुरली क्लासमा हामी आयौँ, त्यहाँ पनि हामी यदि अलबेलापनमा हामीले बिताइरहेको छौँ, दिनभरि पनि कुनै न कुनै टकराव, कसै न कसैसँग लगाव झुकाव छ भने त्यो हाम्रो योगयुक्त स्थिति होइन। त्यहाँ हाम्रो योग र सेवामा फेरि ब्यालेन्स देखिँदैन र त्यसकै फलस्वरूप हामीहरूले ब्लेसिङ्स पनि प्राप्त गर्न सक्दैनौँ। त्यसै कारण यस ब्राह्मण जीवनमा सन्तुलन धेरै जरुरी छ। बचपनमा एउटा टेलिभिजनमा मैले प्रोग्राम देखिरहेको थिएँ र त्यो प्रोग्राममा यस्तो थियो कि तल एउटा गहिरो नदी थियो, त्यसमाथि एउटा डोरीमा एउटा मान्छे हिँडिरहेको थियो
एकदम ब्यालेन्समा अलिकति पनि यदि इम्ब्यालेन्स भएमा त्यो मान्छे नदीमा गिर्ने, त्यस्तै एउटा वर्ल्ड रेकर्ड बनाउने जस्तो एउटा कम्पिटिसन त्यो म वाच गरिरहेको थिएँ त्यति बेला सानोमा। र त्यसै लागि एउटा रियल लाइफमा पनि हाम्रो यस जीवनमा, ब्राह्मण जीवनमा पनि यदि अलिकति पनि इम्ब्यालेन्स भयो भने, हाम्रो सेवामा र योगमा इम्ब्यालेन्स भयो भने हाम्रो पनि त्यति नै ऱ्यापिडली हाम्रो डाउनफल हुन स्टार्ट हुन्छ। त्यसै कारण यदि ईश्वरको दुआ प्राप्त गर्नु छ र परिवारको आशीर्वाद प्राप्त गर्नु छ भने बाबाले भन्नुभयो दुवै कुराको ब्यालेन्स राखेर चलौँ। एउटा इम्पोर्टेन्ट कुरा यस अव्यक्त वाणीमा बाबाले भन्नुभयो, कतिपय बच्चाहरू यस्तो भन्छन् कि बाबा हामीलाई त चान्सै मिल्दैन सेवाको, हामीलाई त कसैले बोल्ने कुनै अपर्च्युनिटी नै दिँदैन, अवसर नै दिँदैन, हामीसँग साधन पनि छैन, हामीलाई टाइम पनि दिनुहुन्न। यस्तो कई प्रकारको एक्सक्युजेस हामी बाबालाई भन्दछौँ। त बाबाले भन्नुभयो यस अव्यक्त वाणीमा, चान्स मिलोस् या नमिलोस्, साधन होस् या नहोस्, तर म जस्तै तिमीले निरन्तर सेवाधारी बनेर चल्नु। त्यसरी बाबा निरन्तर सेवाधारी हुनुहुन्छ, त्यस्तै हामी बच्चाहरूलाई पनि निरन्तर सेवाधारी बन्ने शक्ति दिइरहनु भएको छ। बाबाले भन्नुभयो निरन्तर सेवाधारी बन्नको लागि 4 प्रकारको सेवा हामीले गर्दै जाने। भेरी इम्पोर्टेन्ट कुरा छ, 4 प्रकारको सेवा। त्यो 4 प्रकारको सेवा कुन कुन हो, जसलाई यदि हामीले गर्यौँ भने एउटा निरन्तर सेवाधारीको टाइटल हामीले प्राप्त गर्न सक्दछौँ स्वयं परमात्माद्वारा। पहिलो सेवा हो स्वसेवा, जुन सबैभन्दा इम्पोर्टेन्ट छ। स्वसेवा बाबाले भन्नुभयो यदि स्वसेवा हामी गर्दछौँ भने हामी अन्य सबैको सेवा गर्न सक्छौँ। यदि हामीले स्वयंको ध्यान राख्यौँ भने हामी सबैको ध्यान राख्न सक्दछौँ। र स्वसेवाको लागि बाबाले स्पेशल आज भन्नुभयो यस अव्यक्त वाणीमा, अटेन्सन र चेकिङ, यो 2 शब्द हामीले याद राख्नु। एउटा अटेन्सन र एउटा चेकिङ। चेकिङ गर्न धेरै जरुरी छ। हामीले के गरिरहेको छौँ, हामी के सोचिरहेको छौँ, हामीले के धारणा बनाएर राखेको छौँ अरूहरूको लागि, सबै चिजको एनालाइसिस गर्न धेरै जरुरी छ। त स्वसेवा भनेको आफूलाई ज्ञान स्वरूप, धारणा स्वरूप, योग स्वरूप बनाउनु, र त्यसको लागि एकान्तको धेरै जरुरत छ। एकान्तमा बस्ने, त्यसैबाट हामी आफ्नो स्व चेकिङ पनि गर्न सक्छौँ। हेर्नुहोस्, एउटा वर्ड छ अपोइन्टमेन्ट। हामी अपोइन्टमेन्ट अरूहरूलाई दिन्छौँ, अपोइन्टमेन्ट अरूहरूसँग हामी लिन्छौँ, तर यस केसमा आफ्नो स्वसेवा यदि हामीले गर्नु छ भने हामी आफूले आफूलाई नै अपोइन्टमेन्ट दिने, अलिकति समय हामीले आफ्नो लागि निकाल्ने, यो हामीले गर्न धेरै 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 जरुरी छ। किनभने कतिपय हेर्नु वाचामा आएर, वाणीमा आएर हामी आफ्नो भित्र जान सक्दैनौँ, आफ्नो भित्री एउटा गहिराईले चेकिङ गर्न हामी सक्दैनौँ। त्यसको लागि चाहिन्छ एकान्त र अन्तर्मुखता। साइलेन्समा बसेर आफ्नो गहिरो चेकिङ गर्ने, आफूलाई सम्झाउने, आफूलाई हेर्ने, आफ्नो भित्री मनको सफाई गर्ने, त्यो हो स्वसेवा। सफाई गर्न धेरै जरुरी छ, किनभने दिनभरको दिनचर्यामा कति कचडा, कति संस्कारको कचडा, कतिपय चिजहरू, कति व्यक्तिहरूको कुराहरू हामीले आफ्नो मनमा समाएर राखेको हुन्छौँ, र त्यो गन्दगी हाम्रो मनमा हुन्छ। त्यसलाई हामीले बार बार सफाई गर्ने। हेर्नुहोस्, आज हामी आफ्नो शरीरको पनि स्वच्छतालाई कति ध्यान दिन्छौँ। हामी कतिचोटि नुहाउँछौँ दिनभरको दिनचर्यामा? एटलिस्ट हामी एकचोटि नुहाउने त गर्दछौँ।
त्यसै प्रकारले आज घर छ, हाम्रो रुम छ, त्यसलाई पनि हामीले कतिचोटि हामी सफाई गर्छौँ, त्यसको रोज नै गर्दछौँ। कम से कम एकचोटि त हामी झाडु लगाउने छौँ, होइन, लगाउँदछौँ हामी झाडु पोछा सबै सफाई गर्दछौँ। त जसरी यो स्थूल स्वच्छताको ध्यान हामी राख्दछौँ, त्यस्तै गरेर यो मनको सफाई गर्न पनि धेरै धेरै जरुरत छ। यदि मनलाई हामीले धेरै समयसम्म गन्दा राख्यौँ भने त्यो हामी एउटा रियालिटीमा हामीले स्वसेवा गरिरहेको छैनौँ। त्यसै कारण स्वसेवामा आफ्नो बहुत डिपली एनालाइसिस गर्न धेरै धेरै आवश्यक छ। अर्को सेवा हो विश्व सेवा। बाबाले भन्नुभयो पहिलो स्वसेवा र दोस्रा नम्बरमा बाबाले भन्नुभयो विश्वको सेवा। विश्वको सेवा पनि गर्नु छ हामीहरूले। त्यो कसरी गर्नु? अनेक साधन बाबाले भन्नुभयो, अनेक विधिद्वारा, अनेक सम्बन्ध सम्पर्क गरेर हामी विश्वको सेवा गर्न सक्दछौँ। यस कोरोना कालमा अहिले भाइले बताउनु भयो कि अनलाइन सर्भिसेस हाम्रो कति भयो भनेर। त यो अनलाइन सर्भिसेस या बाहिर गएर वाणीद्वारा जुन हामी सेवा गर्दछौँ, त्यसबाट विश्वको सेवा भइरहेको छ। तर एउटा इम्पोर्टेन्ट त्यसमा छ सम्बन्ध सम्पर्क। हाम्रो कन्ट्याक्टमा जुन पनि हाम्रो भाइ बहिनीहरू आउँदछन्, उनीहरूको पनि सेवा गर्ने त्यो कसरी हुन्छ? एउटा सानो मुस्कुराहट, एउटा सानो स्माइलबाट पनि हामी अन्य हाम्रो कन्ट्याक्टमा आउने भाइ बहिनीहरूको सेवा गर्न सक्दछौँ। आफ्नो मिठो बोलीद्वारा पनि हामी सेवा गर्न सक्दछौँ। आफ्नो मिठो व्यवहारबाट पनि हामी सेवा गर्न सक्दछौँ। जरुरी छैन कि हामीले कुनै ज्ञान नै सुनाउनु छ, या जरुरी छैन कि हामीले पैसा नै दिनु छ, या कुनै त्यस्तो सेवाको जरुरत नै छैन। एउटा टु काइन्ड वर्ड्स यदि हामीले कसैलाई बोलिदियौँ, शुभ भावनाको कुनै शब्द यदि हामीलाई बोलिदियौँ भने त्यो हामी त्यस्तो आत्माहरूको पनि हामी सेवा गर्न सक्दछौँ। र मैले जुन अहिले भने कि एउटा सानो स्माइलबाट पनि हामी सेवा गर्न सक्दछौँ। यो धेरै एउटा इनएक्सपेन्सिभ तरिका हो, त्यसबाट हामी अन्य आत्माहरूको सेवा गर्न सक्दछौँ। त यो हो विश्वको सेवा। पहिलो स्वसेवा, त्यसपछि विश्वको सेवा, त्यसपछि आयो यज्ञको सेवा। बाबाले भन्नुभयो यज्ञको सेवा गर्नु त्यो तनद्वारा र धनद्वारा, दुई प्रकारले, एउटा तनद्वारा र अर्को धनद्वारा। सिर्फ वाणीबाट मात्रै हामीले सेवा गर्ने होइन, तनद्वारा भनेको शारीरिक स्थूल सेवा पनि गर्ने, श्रमदान गर्ने, फिजिकली हामीले बाबाको सेवा, स्थूल सेवामा हामीले एन्गेज हुने, यो हो यज्ञ सेवा। र धनद्वारा सेवा सबै तपाईँहरूलाई थाहा नै छ। हाम्रो कणा दाना सबै बाबाको यज्ञमा सफल होस्, त्यो हो धनद्वारा सेवा। त यो यज्ञ सेवा भयो। र चौथो प्रकारको सेवा जुन बाबाले अव्यक्त वाणीमा मेन्सन गर्नुभएको छ, त्यो हो मनसा सेवा। मनसा सेवा। र बाबाले यो भन्नुभयो मनसा सेवा गर्नको लागि कहीँ पनि जाने आवश्यकता छैन। त्यसको एउटा ठाउँमा बसेर हामी मनसा सेवा आरामले गर्न सक्दछौँ। आफ्नो वृत्तिद्वारा, आफ्नो भाइब्रेसन्सद्वारा, आफ्नो शुभ भावना, शुभकामनाद्वारा हामी अन्य आत्माहरूको सेवा गर्न सक्दछौँ। र टाढा बसेर पनि यो काम हुन सक्छ। र टाढाको आत्माहरूलाई पनि त्यो फिलिङ, त्यो भाइब्रेसन हामी दिन सक्दछौँ। त्यसको लागि बाबाले भन्नुभयो लाइट हाउस र माइट हाउस स्थितिमा स्थित हुने। हजुरहरूलाई लाइट हाउसको बारेमा त थाहा नै छ। लाइट हाउस कति स्टेबल भएर, स्टिल भएर बस्छ र त्यहाँ पुरा सागरको चारैतर्फ लाइट त्यसले फ्याँक्दछ लाइट हाउसले। त्यसै प्रकारले हामी पनि एउटा चैतन्य लाइट हाउस बनेर र पुरा विश्वको आत्माहरूलाई सकाश दिने। आज हेर्नुहोस्, कोरोना कालमा यस कोरोनाको यत्रो विपत्ति आयो,
त्यसमा हामी सबै ब्राह्मण आत्माहरूसँग कति हामीसँग समय थियो, त्यसमा हामीहरूले मनसा सेवा कति गर्यौं। आज यस्तो परिस्थितिमा जहाँ विश्वको आत्माहरूलाई कति अशान्ति थियो, कति दुःख थियो, कति रुए सबैजना यस परिस्थितिहरूबाट, हैन, यस्तो उल्झेका थिए मानिसहरूको कति समस्याहरू थियो। त्यसमा हामीले बसेर मनसा सेवा गर्यौं, मनसा दान दियौं, शुभ भावना शुभकामनाको कति दान गर्यौं, कति पुण्य कमायौं हामीले यसमा पनि। त्यसै कारण मनसा सेवाबाट यो धेरै ठुलो एउटा बाबाले भन्नुभयो पुण्यको कार्य हो, जुन हामीहरूले समयप्रति समय हामीले गरिरहने र त्यसबाट धेरै छिटो रिजल्ट पनि प्राप्त हुन जान्छ। र यो 4 प्रकारको सेवा, कुनै न कुनै सेवामा बाबाले भन्नुभयो बिजी रहने, चाहे स्वसेवा, चाहे विश्वको सेवा, चाहे यज्ञ सेवा भयो, चाहे मनसा सेवा भयो। यो 4 प्रकारको सेवा बाबाले एकदम हामीलाई डाइरेक्सन दिनुभएको छ कि 24 घण्टा नै सेवामा बिजी रहने, 24 घण्टा बिजी रहने। अरू कुनै सेवा मिलोस् या नमिलोस्, कम से कम स्वसेवा त हामी गर्न सक्छौँ। बसेर हामी आफूलाई त एनर्जाइज गर्न सक्छौँ, आफ्नो सेवा त गर्न सक्छौँ, आफ्नो आत्मालाई त शुद्ध गर्न सक्छौँ। भिन्न भिन्न संस्कार हाम्रो जुन छ, दबेको संस्कार, त्यसलाई त हामी परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। त्यो स्वसेवा त हामी गर्न सक्छौँ। त्यसै कारण 3वटा सेवा नभए पनि एउटा स्वसेवा हामी अवश्य गर्न सक्छौँ। फेरि त्यसपछि वाणीमा बाबाले सिक्वेन्समा यही बताउनु भयो कि जसरी हाम्रो एउटा इन्ट्रेस्ट रहन्छ कि हामी योग गरौँ, बाबासँग लिङ्क्ड रहौँ हमेशा, हैन, एउटा कनेक्सन बाबासँग हाम्रो होस्, त्यसै प्रकारको इन्ट्रेस्ट हामीले सेवामा पनि जगाउने, कि सदा हामी सेवा, कुनै न कुनै प्रकारको सेवासँग हामी लिङ्कअप रहौँ। किनभने यसको धेरै फाइदा छ, धेरै फाइदा। 3वटा फाइदा बाबाले यस अव्यक्त वाणीमा बताउनु भएको छ। 3वटा इम्पोर्टेन्ट सेवा। यदि हामीले यी 4 प्रकारको सेवा गरिरह्यौँ भने हामीले 3वटा फाइदा हामीले प्राप्त गर्नेछौँ। पहिलो फाइदा, यदि हामीले सेवा र याद दुवै साथ यदि हामी गर्दछौँ भने पहिलो सेवा मेहनतबाट हामी मुक्त हुनेछौँ। जुन हामीलाई मुस्किल लाग्छ नि, मेहनत लाग्छ, कति मेहनत गरौँ, हैन, सफलता मिलिरहेको छैन, के गरौँ, धेरै मुस्किल लागिरहेको छ, डिफिकल्ट छ, यस्तो हामीलाई कतिपय फिलिङ्सहरू कुनै सिचुएसनमा हामीलाई पनि आउँदछ। तर त्यो मेहनतबाट यदि हामीले मुक्त हुनु छ भने हामीले सेवा, ऑल टाइम सेवा र बाबासँग याद, बाबाको याद, त्यो ब्यालेन्स हामीले राख्ने। र बाबाले सिर्फ मेहनतबाट मुक्त मात्रै भन्नु भएन, बाबाले भन्नुभयो तिम्रो जुन युद्ध चल्दछ मनभित्र, त्यो युद्ध पनि समाप्त हुन्छ। हेर्नुहोस्, आज हाम्रो यो जुन मन छ नि, यो पनि एउटा कुरुक्षेत्र हो। कुरुक्षेत्र एउटा महाभारतको लडाई त्यहाँभित्र चलिरहेको छ र त्यहाँ पनि 2टा टिम छ। जस्तै कुरुक्षेत्रमा एक तरफ कौरव र एक तरफ पाण्डवको टिम थियो, त्यसै प्रकार हामी भित्र पनि 2टा टिम छ, एउटा कौरव एउटा पाण्डवको टिम। हाम्रो आफ्नो स्वयंको राम्रो विचार, पोजिटिभ विचार, पावरफुल विचार, हाम्रो पवित्र विचार त्यो पाण्डवको टिम भयो, र हाम्रो विकारी विचार, हाम्रो नेगेटिभ सङ्कल्प, हाम्रो व्यर्थ विचार, यो सबै कौरवको टिम। र त्यो 2टा टिममा बार बार, हैन, हमेशा के हुन्छ, फाइट, एउटा युद्ध चलिरहेको हुन्छ। र त्यो युद्ध बाबाले डिक्लेयर गर्नुभयो, यदि तिमी सेवामा बिजी छौ भने, तिमी बाबाको यादमा बिजी छौ भने बच्चे, यो युद्ध पनि तिम्रो समाप्त हुन सक्छ। त्यसै कारण आफ्नो मनलाई यदि हामीले शान्त गर्नु छ भने, आफ्नो यस युद्धलाई कन्ट्रोल गर्नु छ भने, खत्तम गर्नु छ भने के गर्ने? सेवामा बिजी रहने, यो 4 प्रकारको सेवामा बिजी रहने, यो पहिलो बेनिफिट हो। अर्को बेनिफिट बाबाले भन्नुभयो क्यों, क्या, कैसे, यो जुन प्रश्न उठ्छ
बार बार कति सिचुएसन्समा हामी आफ्नो मनलाई शान्त गर्न सक्दैनौँ। त्यो अटोमेटिकली एउटा प्रोसेस हो, त्यो प्रोसेस आउँछ। यो किन यस्तो हामी भन्दछौँ, यो किन यसले यस्तो गरेको, यो कहाँबाट आयो, क्यों, क्या, कैसे, ये ऐसे कैसे कर रहे हैं, धेरै प्रश्नहरू मनमा उठ्दछ। त्यो प्रश्नहरूलाई कसरी हामी शान्त गर्ने, त्यो संकल्प विकल्प जुन विचारहरू जुन चल्दछ कसैको लागि पनि, चाहे त्यो व्यक्ति होस्, चाहे त्यो परिस्थितिहरू भयो, चाहे त्यो स्थान होस्, कसैको लागि पनि जुन हाम्रो संकल्प विकल्प चल्दछ, प्रश्न उठ्दछ, त्यसलाई पनि कसरी हामी शान्त गर्ने, त्यसको लागि युक्ति बाबाले बताउनु भयो सेवा, याद, ब्यालेन्स। ठिक छ, यो अर्को यो जुन दोस्रो नम्बरको बेनिफिट भयो। र जुन थर्ड नम्बरको बेनिफिट जुन बाबाले बताउनु भयो कि सेवाबाट जुन एउटा अझै इम्पोर्टेन्ट बेनिफिट जुन हुन्छ, त्यो हाम्रो सारा डाउट हाम्रो खत्तम हुन्छ। हामीलाई अरू डाउट त ठिकै छ, तर आफूमा पनि कहिलेकाहीँ डाउट हुन्छ। बाबाले भन्नुभयो कि म सफल हुन्छु कि हुँदिन होला, मलाई सक्सेस मिल्छ कि मिल्दैन, म विजयी हुन्छु कि हुँदिन होला, खै के हुन्छ। हामी आफूमा अनसर्टन हुन्छौँ कतिपय परिस्थितिहरूमा। त्यो जुन डाउटफुल कन्डिसन छ, त्यो डाउटफुल कन्डिसन पनि हाम्रो समाप्त हुन जान्छ। त यो 3 प्रकारको बेनिफिट हामीलाई हुन्छ यदि हामीले यो 4 प्रकारको सेवामा हामी यदि आफूलाई बिजी राख्दछौँ भने। त्यसै कारण बाबाको यस फरमानलाई हामीले पालन गर्ने, कुनै न कुनै सेवामा बिजी रहने, यो पहिलो मुरली थियो। र फेरि पार्टीहरूसँग मुलाकातमा बाबाले धेरै राम्रो राम्रो कुराहरू हामी बच्चाहरूलाई सम्झाउनु भएको छ। पहिलो कुरा त बाबाले यही सम्झाउनु भयो कि हे मेरो बच्चाहरू, तिमीहरूले के बन्ने, हैन? जस्तै हेर्नु, आज जुन प्यासी आत्माहरू छन् विश्वको, जसलाई धेरै प्यास छ, दुनियाँमा त प्याउ बनाउँछ, हैन? उनीहरूको पानी पिलाउनको लागि एउटा सुविधाहरू हुन्छ, जग्गा जग्गामा यसो राखिएको हुन्छ। तर बाबाले भन्नुभयो तिमीलाई मैले ज्ञान अमृत दिएको छु, त्यो ज्ञान अमृत तिमीले बाँड्ने, सबैलाई बाँड्ने, र यस्तो प्यासी आत्माहरूलाई, अशान्त आत्माहरूको प्यास बुझाउनु ज्ञान अमृत पिलाएर, यो तिम्रो ड्युटी हो, तिम्रो रिस्पोन्सिबिलिटी हो, बाबाले बताउनु। त्यसै कारण हामीले आफूलाई यस्तो रिस्पोन्सिबल आत्मा सम्झेर, हैन, आज हाम्रो धेरै जिम्मेवारी छ। संसारमा ज्ञानको प्यास छ, हैन, अज्ञानताको अन्धकार छ। यस्तो अज्ञानताको अन्धकारमा हामी आत्माहरू नै यस्तो विशेष, हैन, यस्तो विशेष बाबाको हीरा बच्चा छौँ। त्यसैले ज्ञान धन जुन बाबाले हामीलाई दिनुभएको छ, जुन ज्ञान रतन दिनुभएको छ, त्यो ज्ञान रतन हामीले जन हामीले प्रसारित गर्ने, बाँड्ने, जुन बाबाले हामीलाई मालामाल बनाउनु भएको छ, त्यो सारा ज्ञान धनलाई हामीले सबैलाई बाँड्ने, यो बाबाको एउटा आज्ञा बाबाले दिनुभएको छ। अर्को पोइन्टमा जुन पार्टीसँग मुलाकात बाबाले गर्नुभयो, त्यसमा एउटा विशेष बाबाले हामीलाई आज टाइटल दिनुभएको छ, र त्यो टाइटल हो राज ऋषि। बच्चे, तुम राज ऋषि हो, तुम तपस्वी आत्मा हो। बाबाले भन्नुभयो हामी को हौं? हामी साधारण होइनौं, हामी विशेष तपस्वी आत्माहरू हौं। र बाबाले भन्नुभयो बाबा की लगन में मगन रहने से तुम स्वयं को भी और विश्व को भी निर्विघ्न बना सकते हो। बाबा के लगन में मगन रहने से तुम स्वयं को भी और विश्व को भी निर्विघ्न बना सकते हो। त हाम्रो तपस्यामा, हाम्रो तपमा, हाम्रो भगवानको प्रति जुन प्यार छ, त्यसमा यति शक्ति छ कि हामी आफूलाई पनि र पूरा सम्पूर्ण विश्वलाई पनि निर्विघ्न बनाउन सक्दछौँ। कत्रो ठुलो हाम्रो एउटा रेस्पोन्सिबिलिटी छ र कत्रो एउटा वरदानी मूर्त बाबाले हामीलाई बन्नु भनेर हामीलाई भन्नुभएको छ। यो अर्को पोइन्ट थियो।
र तेस्रो पोइन्ट जुन बाबाले पाठीहरूसँग मुलाकातको समय बताउनुभयो, बाबाले भन्नुभयो, बच्चे, हिम्मत दे बच्चे, मदद दे बाप। हिम्मत दे बच्चे, मदद दे बाप। सदैव याद राख तिमीसँग को हुनुहुन्छ, सदैव याद राख। 1000 भुजावाला बाबा मसँग हुनुहुन्छ। हामी बिर्सन्छौँ हामीसँग को हुनुहुन्छ। जब सिचुएसन्स आउँछ, परिस्थितिहरू आउँछ, त हामी के गर्दछौँ? बाबालाई हामी भुल्दछौँ कतिपय सिचुएसन्सहरूमा। र त्यो भुल्नको पनि एउटा सलिड कारण बाबाले बताउनु भयो मुरलीमा, किन भुल्दछौँ हामी। त्यसमा बीचमा आउँछ मैं और मेरा। मैं और मेरा, मेरो प्रब्लम, मेरो समस्या, मेरो सेन्टर, मेरो भाइ बहिनीहरू, मेरो घर, मेरो परिवार, मेरो सब कुछ। जब मेरो मेरो मेरा और मैं जहाँ यस्तो भावना हुन्छ भने त्यहाँ हामीले बाबालाई एक तरफ राखिदिउँ। एक तरफ। जब बाबा ने एक तरफ हुनुभयो भने बाबाले कसरी मदद गर्नु। त्यसै कारण बाबाले भन्नुभयो, यदि मेरा मेरा करोगे तो तुम छोटी बात को भी बड़ा बना रहे हो, और तेरा कहोगे बाबा सब कुछ तेरा, सब कुछ तेरा। यदि हामीले यसरी भन्यौं भने एउटा मनको भावना कि बाबा सब चीज, मेरो घर, मेरो परिवार, मेरो समस्या, मेरो बिमारी, हैन, मेरो सबै जति पनि मसँग छ त्यो सबै बाबा तपाईको। हामीले जति ह्यान्डओभर गर्न सक्छौं हामी ह्यान्डओभर गरौँ, समर्पित गरौँ। समर्पणको कमीले गर्दाखेरि के हुन्छ, हामी फेरि टेन्सनमा, फेरि हामीलाई त्यही तनाव हुन जान्छ, दुखी हुन्छौँ, खुसी गायब हुन्छ। किनभने त्यति बेला हामी के गरिरहेको हुन्छौँ, मेरा मेरा मेरा। त्यसलाई बाबाले भन्नुभयो, कन्भर्ट गर, कन्भर्ट गर, मेरे को तेरा बना दो। यसले के हुन्छ, ठुलो ठुलो कुरा। बाबाले त यतिसम्म भन्नुभयो, सूली जैसी परिस्थिति, सूली भनेको फाँसी, सूली जैसी परिस्थिति भी काँटा, काँटे जैसा बन जाएगा। हैन, काँटा कति एउटा सानो चुबन भयो भने हामीलाई के हुन्छ, तर फाँसी त कत्रो ठुलो कुरा भयो, हैन। ठुलो ठुलो परिस्थिति पनि सानो बन्न जान्छ यदि हामीले के गर्यौं, बाबा सब कुछ तेरा, सब कुछ तेरा। यति भावना हामीले राख्यौं भने हामी के लाइट पनि रहन सक्छौं, खुश पनि रहन सक्छौं, हैन, प्रसन्न। सब कुछ बाबा, सब कुछ तेरा, मैं समर्पित गरौँ है। यो धेरै यो बाबाले जुन हामीले सिक्रेट बताउनु भएको छ, त्यो सिक्रेटलाई हामीले आफ्नो जीवनमा अप्लाई गर्ने र बाबालाई हर कदममा हामीले युज गर्ने, बाबालाई साथ राख्ने, यो धेरै जरुरी छ। त यदि यो 3टा मुख्य कुराहरू पार्टीसँग जुन मुलाकात भयो त्यसमा बाबाले बताउनु भयो, र बाबाले आज जुन वरदान, जुन अव्यक्त वाणीमा जुन वरदान दिनुभयो त्यो पनि वन्डरफुल वरदान बाबाले दिनुभयो। बाबाले भन्नुभयो, सन्तुष्ट रहनु, सन्तुष्टताको श्रेष्ठतालाई धारण गरेर सबैको इष्ट बन्नु, वरदानी मूर्त बन्नु भनेर बाबाले भन्नुभएको छ। सन्तुष्टता एउटा यस्तो महान गुण हो, बाबाले भन्नुभयो, जसबाट तिमी प्रभु प्रिय बन्न सक्छौ, लोकप्रिय बन्न सक्छौ, स्वयं प्रिय बन्न सक्छौ। अरू गुणहरूबाट तिमी बन्न सक्दैनौ, तर यो एउटा सन्तुष्टता एउटा यस्तो सर्भिसेबल क्वालिटी हो जसबाट तिमी तिनैजनालाई राजी गर्न सक्छौ। प्रभुलाई पनि राजी गर्न सक्छौ, अन्य आत्माहरूलाई पनि राजी गर्न सक्छौ, र स्वयंलाई पनि राजी गर्न सक्छौ। त्यसैकारण सन्तुष्ट रहना है, सन्तुष्ट, मलाई सन्तुष्ट रहनु छ। कईचोटि हामी अमृत बेला योग गर्दा या कहिलेकाहीँ योग गर्दा कहिलेकाहीँ हामी हाम्रो धेरै कम्प्लेन्स हुन्छ,
र यो सन्तुष्ट रहनु छ भने दुईटा वर्ड त हामीले डिलिट नै गरिदिने, दुईटा वर्ड्स है, दुईटा शब्द हामीले डिलिट गरिदिने, आफ्नो मेन्टल कम्प्युटरबाट बिल्कुल डिलिट गरिदिने। त्यो दुईटा वर्ड हो वाइ मी, मलाई किन, वाइ मी, यो दुईटा शब्दलाई डिलिट गरिदिनुहोस्। मलाई नै यस्तो किन, मलाई नै यस्तो किन भन्नुभयो, मेरो जीवनमा नै यस्तो परिस्थिति किन, मलाई नै मेरो जीवनमा नै यस्तो यस्तो मान्छेहरू किन, यस्तो सिचुएसन किन, यो दुईटा शब्द वाइ मी यो हामीले डिलिट गर्नु यदि सन्तुष्ट हुनु छ भने। बाबाले जुन स्थानमा हामीलाई राख्नु भएको छ त्यसमै हाम्रो कल्याण छ। जुन भाइ बहिनीहरूसँग हाम्रो सम्बन्ध सम्पर्क छ, जहाँ हामी जोसँग हामी बसिरहेको छौँ, सबभन्दा राम्रो बेस्ट आत्माहरूसँग हामी बसिरहेको छौँ। जुन स्थान जुन परिस्थितिमा हामी छौँ त्यही हाम्रो ग्रोथ छ। यस पोजिटिभिटीलाई हामीले लिएर चल्यौँ भने हामी सन्तुष्ट बन्न सक्दछौँ। किन भगवान, किन यस्तो गर्यौँ भने त असन्तुष्टता, कहिले पनि सन्तुष्ट हामी बन्न सक्दैनौँ, कहिले पनि बन्न सक्दैनौँ। एउटा धेरै एउटा इन्स्पायरिङ एउटा स्टोरी, एउटा कहानी सुनाउँदैछु हजुरहरूलाई। एउटा किसान थियो र त्यो किसानले जुन गेहूँ उगाइरहेको थियो उसले, र कडा धुपले गर्दाखेरि घाम, एकदम कडक घाम आउने उसको खेतीमा सबैतिर, र कहिले बरफ पनि त्यहाँ गिर्थ्यो र कहिले बाढ आउँथ्यो। त्यस्तो गर्दाखेरि उसको फसल जुन छ त्यो राम्ररी हुँदैन थियो, कहिले पनि हुँदैन थियो। र भगवानदेखि उसलाई धेरै नै शिकायत थियो। भगवानलाई उसले कम्प्लेन गर्यो कि भगवान, तिमी भगवान त हौ, तर तिमीलाई खेतीबारीको केही ज्ञान छैन। आज मैले रोपेँ, सबै मैले बीज हालेँ, सबै गरेँ र यति मेहनत गर्छु म, तर तिमी कहिले पनि पानी बर्साइदिन्छौ, तिमी कहिले पनि घाम, यस्तो कडक घाम दिइदिन्छौ, सबै तिमीले यस्तो प्रतिकूल जुन छ परिस्थिति मेरो लागि क्रिएट गर्दछौ। यस्तो गरे भने त म कसरी खेती गर्ने, के हुन्छ मेरो त कुनै पनि मेरो इन्कम नै भइरहेको छैन। त्यो किसानले धेरै दर्दमा भगवानसँग गुनासो गर्यो र भगवानको परम भक्त भएको हुनाले भगवानले भन्नु त के छ त तिम्रो इच्छा के छ, र उसले भने भगवान एउटा इच्छा छ, पुरा गरिदिनुहोस्, यो पालि जुन छ मौसम मेरो अनुकूल राख्नु होला। म खेती गर्छु तर मौसम चाहिँ मेरो अनुकूल राखिदिनुहोस्। मैले जहिले भने घाम ल्याइदिनु, जहिले भने म पानी पारिदिनु होला, कुनै त्यस्तो प्रब्लम नआओस् खेतीबारीको लागि। र भगवान, अब भक्तले यति भनेको होइन, भगवानले पनि मान्नुभयो, भन्नुभयो तथास्तु, यो साल चाहिँ तिम्रो एकर्डिङ, सबै कुरा तिम्रो एकर्डिङ हुनेछ। र त्यसै भयो। उसले पनि फेरि बीज हाल्यो, सबै आफ्नो प्लान्टेसनको लागि सबै काम गर्यो र उसको हिसाबले सबै मौसम भयो। जब उसलाई पानीको जरुरत थियो तब पानी बर्साउनु भन्यो भगवानलाई, घामको जरुरत थियो घाम ल्याउनु भन्यो, सबै भन्यो। अनि त्यसपछि एकदम पुरा फसल एकदम राम्ररी, त्यो गेहूँ जुन छ सबै एकदम राम्ररी भयो, त्यो फल्यो फुल्यो है, सबै धेरै खुसी भयो। अनि उसले सोच्यो भगवानलाई अब थाहा भयो कि कस्तो कस्तो मौसम दिनुपर्ने रहेछ, भगवानलाई पनि थाहा भयो, यस्तो भने धेरै खुसी भयो। र जब गेहूँ काट्ने, जुन बाली काट्ने टाइम आयो, तब उसले के हेर्दछ, कुनै पनि गेहूँभित्र गेहूँको बाली नै छैन। अब त्यो सबै देखेर ऊ धेरै सक्ड भयो कि गेहूँ काट्न गएको त गेहूँको त कुनै ऊ नै छैन, बाली नै छैन। धेरै ऊ दुखी भयो। अन्त भगवानका गएर धेरै रोयो र भगवान, मैले चाहिँ सबै आफ्नो एकर्डिङ गर्दा पनि एउटा पनि प्लान्टमा, एउटा पनि जुन बिरुवामा एउटा पनि गेहूँको बाली छैन, यस्तो कसरी भयो होला भन्दाखेरि भगवानले वन्डरफुल एन्सर दिनुभयो उसलाई।
भगवानले भन्नुभयो, हेर छोरा, मेरो बच्चा, यो जुन गेहूँ जब प्रतिकूल परिस्थिति आउँछ, बिरुवाहरूमा जस्तै कडक धूप भयो, तुफान आउँथ्यो, बाढी आउँथ्यो, हैन, सबै कुरा जुन प्रतिकूल परिस्थितिहरूसँग त्यो प्लान्ट जुन जुन बिरुवा छ त्यसले सङ्घर्ष गर्थ्यो र त्यो सङ्घर्षले गर्दाखेरि उसलाई एनर्जी मिल्थ्यो त्यसबाट, र त्यो एनर्जीले गर्दाखेरि त्यो शक्तिले गर्दाखेरि त्यो सबै बालीहरू उत्पन्न हुन्छ। तर तिमीले यो बिरुवालाई यो पालि सङ्घर्ष गर्ने शक्ति नै दिएनौ, सङ्घर्ष गर्ने कुनै मौका नै दिएनौ तिमीले, त्यसै कारण त्यो हुँदै भएन। र हाम्रो पनि रियल लाइफमा पनि यस्तो टफ र डिफिकल्ट मानिसहरू हुन्छन्, हैन, व्यक्तिहरू हुन्छन्, परिस्थितिहरू हुन्छन्। हामी कम्प्लेन गर्छौँ कि किन भगवान, किन? तर भगवानले पनि यही भन्नुहुन्छ कि बच्चा, यिनीहरूसँग नै बसेर तिम्रो ग्रोथ छ, यही स्थानमा बसेर तिम्रो ग्रोथ छ, यसमा पनि कुनै न कुनै कल्याण छ। जुन अकल्याण देखिरहेछौ, तिमीले हेरिरहेको छौ, त्यसमा पनि कुनै न कुनै कल्याण समाएको छ। त्यसै कारण हामीले पनि के गर्ने? सन्तुष्ट सन्तुष्ट रहनु, भगवानलाई थ्याङ्क्स दिनुहोस्। हामी त ब्राह्मण बच्चाहरू छौँ, ब्राह्मण बाबाको अति अति सेलेक्टेड, बाबाको प्रिय बच्चाहरू छौँ। त्यसै कारण हामीले बाबालाई रोज शुक्रिया अदा गर्ने। बाबा, म जुन जुन स्थानमा छु, जुन मान्छेहरूसँग मेरो सम्बन्ध सम्पर्क छ, जोसँग म छु, थ्याङ्क्स बाबा, थ्याङ्क्स। र यदि कुनै यस्तो डिफिकल्ट मानिसहरू छन् भने, हैन, रिलेसनमा यस्तो छ भने पनि थ्याङ्क्स दिनु, किनभने त्यही मान्छेले के प्रुभ गरिरहेको छ? यो प्रुभ गरिरहेको छ कि यो संसार वास्तवमा काँटाको जङ्गल हो, काँटाहरूको जङ्गल, र यसबाट हामी बाबासँग अझ राम्ररी कनेक्ट हुन सक्छौँ। त्यसकारण सन्तुष्टता, बाबाले भन्नुभयो सन्तुष्टता र सन्तुष्टताको गुणलाई धारण गर्ने, यसबाट हामी इष्ट बन्न सक्छौँ, विश्वको आत्माहरूको लागि इष्ट बन्न सक्छौँ, वरदानी मूर्त बन्न सक्छौँ। र लास्टमा स्लोगनमा बाबाले बताउनु भयो कि विजयी आत्माको मस्तकमा हमेशा के हुन्छ? विजयको तिलक, विजयको तिलक त्यो हुन्छ। त यस प्रकारले आज बाबाले यति राम्रो अव्यक्त वाणीमा यस्तो सुन्दर सुन्दर धारण गर्ने लायक हुन त रोजेको मुरलीमा हुन्छ, तर यस अव्यक्त मुरलीमा एउटा त सेवाको इम्पोर्टेन्स बाबाले यति बताउनु भयो, हैन, यसको महत्त्व, कति सेवाको महत्त्व छ, र साथसाथै सन्तुष्ट रहने, सन्तुष्ट मणि बन्ने हामीहरूलाई एउटा शिक्षा दिनुभएको छ, फरमान दिनुभएको छ। त्यसै कारण हामी पनि यी शिक्षाहरूलाई हामीले जरुर जरुर अवश्य हामीले धारण गर्ने, र यति बाबाको जुन महावाक्य छ त्यसले यति शक्ति दिन्छ हामीहरूलाई, हैन। एउटा सानो कुराको पनि यदि हामीले धारणा गर्न सक्यौँ भने त्यसबाट पनि कति हामीले शक्ति पाउँदछौँ। त अहिले बाबाको यिनै महावाक्यलाई हामी अहिले योगमा कमेन्ट्री स्वरूप हामी सुन्नेछौँ र त्यसको अनुभूति गर्नेछौँ। अहिले एकदम अटेन्सनले सबैजना बस्ने, केही क्षणको लागि हामी सबै कुराहरूलाई, सबै व्यर्थ सङ्कल्पहरूलाई विड्र गरौँ। केही क्षणको लागि सब समेटौँ। अहिले हामी आफूसँग जोड्न गइरहेको छौँ। मनमा अपार खुसी ल्याउनुहोस् कि आफ्नो निज स्वरूपमा हामी जोडेर परमात्माको प्रेमलाई अहिले अनुभव गर्न गइरहेका छौँ। यो आँखाबाट
जुन देहलाई म हेरिरहेकी छु, यो देह त नाशवान हो, क्षणभङ्गुर हो। वास्तवमा म चैतन्य शक्ति आत्मा हुँ। प्रकृतिको मध्यमा दैदीप्यमान एउटा सूक्ष्म ज्योति हुँ। म आत्मा लाइट स्वरूप हूँ, लाइट स्वरूप छु। म प्रकाश स्वरूप हूँ। एकचोटि रिपीट गर्ने, म आत्मा हूँ, म आत्मा हूँ, म आत्मा हूँ। म आत्मा इस सृष्टि रूपी रङ्गमञ्चमा इस पाठ बजाउनको लागि आएको। पाठ बजाएर पुनः मलाई वापस जानु छ। म आत्मा परमपिता शिव बाबाको अमर सन्तान हूँ। बाबासँग मेरो सर्व सम्बन्ध छ। मेरो शिव बाबा मेरो पिता हुनुहुन्छ, माता हुनुहुन्छ, सद्गुरु, शिक्षक, साथी हुनुहुन्छ। स्वयं बाबा मेरो परम रक्षक हो, परम हितैषी हो। बाबा साथी हुनुहुन्छ र मलाई केको चिन्ता, मलाई केको डर, म सबै कुरा गर्नमा समर्थ छु। मेरो लागि कुनै कुरा असम्भव छैन। हरेक कुरा मेरो लागि सम्भव छ। बाबाले पाएर म आत्मा धन्य धन्य भएकी छु। मलाई कसैसँग कुनै गुनासो छैन। म सन्तुष्ट आत्मा हुँ। म सबै कुराबाट निश्चिन्त छु, राजी छु। म जो छु, जस्तो छु, म बाबाको हुँ र म आफूलाई यसै रूपमा स्वीकार गर्दछु।
वो संतुष्ट मन हूँ। नहीं कंप्लेन करना। आत्मा परमात्मा को संग सानिध्यले शक्तिशाली भइसकेकी छु। मेरो मन एकदम शान्त छ। मनमा कुनै हलचल छैन, कुनै विकल्प छैन। एकदम शान्त, शक्तिशाली। बाबा मेरे साथ हुनुहुन्छ। म परम सौभाग्यशाली। ओम शांति शांति शांति। ओम शांति। अंतमा एकचोटि पुनः म परम आदरणीय गीता दिदीज्यूको धेरै धेरै हृदयबाट म धन्यवाद दिन चाहन्छु। बाप समान हुनुहुन्छ र साथमा आज हामी जुमको द्वारा जुन सबै भाइ बहिनीहरू जोड्नु भएको छ र यो पनि मलाई इन्फर्म गरिएको छ कि युएसमा जुन भाइ बहिनीहरू हुनुहुन्छ हाम्रो नेपाली भाइ बहिनीहरू उहाँहरू पनि यस प्रोग्रामलाई हेर्नुहुन्छ भनेर मलाई भनिएको थियो र उहाँ भाइ बहिनीहरूलाई पनि मेरो तर्फबाट बाबाको तर्फबाट धेरै धेरै अभिनन्दन छ, शुक्रिया छ, धन्यवाद छ। उहाँहरू जुड्नुभयो र सबै भाइ बहिनीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। आज बाबाको यस्तो मिठो वाणी सुन्नुभयो र यसलाई धारण गरेर हामी पनि एउटा बाप समान बच्चा बनेर हामीले देखाउने बाबाको सिकिलदा नुरे रतन वारिस बच्चा बनेर हामीहरूले बाबालाई एउटा प्रुफ दिनु जरुरी छ। अव्यक्त वाणीको एम ध्येय यही हो कि बाबाले यति गहिराईमा जुन कुराहरूलाई सम्झाउनुहुन्छ त्यो कुराहरूलाई हामीहरूले अवश्य धारण गरेर अगाडि बढ्ने। अच्छा, ओम शान्ति। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्यार का सागर प्यार लुटाता ये बताने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्यार का सागर प्यार लुटाता ये बता
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।